हामी तपाईहरुले पेन र पेपरले रेडी भएर बस्ने है। पेन र पेपर सबैले लिनु त, तपाईलाई हेल्प हुन्छ। आज आशा हराउँछ नि मान्छेको। आशा हराइसकेपछि संसार सिद्धेको जस्तो लाग्छ क्या मान्छेलाई, जो कोहीलाई। जुन प्रकारका आशाहरू राखिएका थिए ती बिस्तार बिस्तार नपुगेका, नमिलेका, नभएका, प्राप्ति हुन नसकेका धेरै हुन्छन्। सबैलाई छन्, हामीलाई छ, दुनियाँलाई छ। आशा हराउन पाउँछ, आशा हराउन सक्छ। जब होपलेसनेस, आशा निराशा भनौँ न, आशा हराएको निराश बन्न केही आधारहरू छन्। कोही निराशा बनिसकेपछि त्यसैको आडमा बसेर अरू प्रगति, अरू थप नयाँ नयाँ स्किमहरू, नयाँ नयाँ रणनीतिहरू बनाउनतर्फ लाग्छन् भने कोही कोही आशा हरायो भने आफूलाई झन् डिप्रेस बनाएर, पीडित बनाएर विक्षिप्त बनाउन सक्छन्। जो कोही मान्छे धेरै छन् यो संसारमा, मान्छे अथाह छन्, आमामा 7 अरब मान्छे छन्। तीमध्ये कसैको आशा हराउँछ, कसैको भरोसा हराउँछ, कसैको पर्पोजलेस, उद्देश्यहीन हुन्छ है। कोही सोच्न सक्दैन, कोही रमाइलो छ, कोही मजा आउँछ, कोही दङ्ग छ, कोही सजिलो छ। विभिन्न प्रकारका मान्छे छन् यो संसारमा। याद गर्ने, तीमध्ये तपाईहरु पनि पर्नुहुन्छ। जुन यो क्लास लिइराख्नु भएको छ, यो क्लास लिइराख्नु भएको मध्ये केही साथीहरूलाई पनि यसैगरी आशा हराउन सक्छ, निराशा महसुस हुन सक्छ। सक्छ है, त्यो निराशा महसुस हुनु नै पर्छ बेला बेलामा। अर्को आशा पलाउनु परेन, फेरि अर्को नयाँ तरिकाको। मैले त्यो पढ्न सकिनँ भने अर्को पढ्ने, मैले त्यो काम गर्न सकिनँ भने नयाँ नयाँ अर्को नयाँ नयाँ टुङ्गाउँछ आशा। तर विशेष गरी डिप्रेसन भइसकेपछि, कसै कसैलाई एडजस्टमेन्ट डिसअर्डरको बेलामा यो आशा हराउने क्रम बढी हुन्छ। एडजस्टमेन्ट डिसअर्डर एडजस्ट हुन नसक्दा मान्छेलाई आशा हराएका धेरै छन् उदाहरणहरू। डिप्रेसनको केस पनि अब सक्दिनँ, मलाई गाह्रो भयो, म त अगाडि बढ्न सक्दिनँ, म त अब कसरी यो पीडा, यति पीडा, यो दर्दनाक कसरी सम्हाल्ने, ओहो आज नि गाह्रो, भोलि नि गाह्रो। आशा पुरै डाउन डाउन भइसकेको हुन्छ है। आशा हराउनु भनेको उसलाई लाग्नु के हो कि अब हुनेवाला केही छैन भनिनु, त्यही हो आशा हराउनु भने। हुने या नहुने त उसलाई थाहा छैन, उसले सबै त्यो अन्दाज गर्ने हो। हामीले नि अन्दाज गर्ने हो, प्रगति गर्न सक्छु सक्दिनँ, तपाईँहरूले मैले त्यही गर्ने अन्दाज गर्ने हो, सबैले गर्ने अन्दाजै हो। तर यो निराशा हुने व्यक्तिले चाहिँ उसको अन्दाज, उसको पोइन्ट अफ भ्यूबाट त उसले राइट अन्दाज गरेको, तर कसरी अन्दाज गर्ने भन्ने पनि सिक्नुपर्छ है। आशा हराउनु हुँदैन नि भने होइन, आशा हराउनु पर्छ नि भने होइन, परिस्थिति कस्तो छ त्यस्तो गर्ने हो। आशा छैन अहिले भने आशा राख्ने पनि होइन। फेरि त्योबाट मलाई आशै छैन भने किन टाउ दुखेर हुन्छ, त्योदेखि मलाई आश छैन, सक्यो। आशै छैन त्योदेखि मलाई, किन मलाई किन हे भगवान्, मलाई किन त्यत्रो आश गरेको थिएँ, त्योबाट धोका भयो पख त्यसलाई, अथवा मेरो जिन्दगीमा कति खत्तम, मलाई कस्तो माया गर्दैनन्, म त यस्तो जिन्दगी कसरी किन पर्यो र। आशै छैन त्योबाट त बाल। आशा छ, धेरै आशा गर्ने छ भने त्योबाट आश गर्ने, त्यो चातुर्य त चाहिन्छ क्या हामीमा। कोबाट कति आशा गर्ने त्यो टेक्निक चाहिएन। आशा चाहिँ नगर्नु पर्नेबाट धेरै आशा गर्ने, अनि भएन भने अनि त्योबाट चाहिँ आशै नगर्ने, त्यस्तो हुँदैन कहिले। त्यो आशा पनि साम दाम दण्ड भेद लाएर आशा गर्नुपर्छ, बुझेर, चलाक भएर, चण्डाल भएर। तर मानसिक समस्याको हकमा आशा हरायो भने के बुझ्ने, कुनै ट्रिगर भइरहेछ है क्या होला, किन आशा हरायो त यसलाई, सिद्धिउँ कि क्या हो जस्तो। सुसाइड गरेछन् अग्रजहरू, सुसाइड गरेछन्, उता सुसाइड गरेछन्, त्यो आशा हराएर सुसाइड गरेको, भरोसा हराएर, मिनिङलेस, पर्पोजलेस भएछ आशा हराउनु। आशा हराएपछि मान्छेले सुसाइड गर्न पनि सक्छ। तर के गर्ने, आशा हराइसकेपछि मेरो आशा हराउनुको कारणहरू पत्ता लगाउने र मैले कहाँनिर अर्को नयाँ आशा क्रिएट गर्ने भन्नेतिर लाग्ने। मान्छेले आशा भन्ने कुरा महत्त्वपूर्ण कुरा, धेरै महत्त्वपूर्ण कुरा। मान्छे कति स्ट्याटसहरू लेखाएर छ, आश गरेकोले धोका दिएपछि अब आश गर्नै छोड्ने, त्यो पनि होइन। आश गरेर धोका दिएले त झन् अर्को बढी आश गरेर त्यहीबाट काम लटपट्याइन्छ, त्यसैबाट काम लटपट्याउने। आशा गरेर धोका दियो भने अर्कोचोटि बुझ्नै। आशा धेरै राख्नु, त्यो बुद्धि कस्तो छ भन्ने हुन्छ क्या दुनियाँमा। सबैले बुद्धि हो महत्त्वपूर्ण कुरा, के हो, बुद्धि हो। मेरो बुद्धि कस्तो छ भन्ने आधारमा म कसरी अगाडि बढ्ने भन्ने हुन्छ है। पहिला चाहिँ गुटुङटुङ के न भयो जस्तो छारस्ट भए बर्का सरी सम्पत्ति सिद्ध्याउने, अनि पछि गएर मैले केही गर्न सकिनँ, मेरो आशै छैन, मेरो भविष्य केही आशा छैन भनेर अनि आत्महत्यातिर केन्द्रित हुनु, त्यो पनि त राम्रो आशा भएन नि।
है। आशा राख्न एकदम चण्डाल हुनुपर्छ। यो अर्को पार्टीकोबाट त आशा राखेर अब यो शेरबहादुर देउवाले त कत्रो आज ऊ फ्याट ऊ फ्याट भएन, हेर्दा हेर्दा फ्याटै भयो त बुढो। अब हेर्ने आफ्नोबाट आशा गरेकाले निराशा बनाइरहेछन् एउटाले। बुझ्नु न आफै आशा भन्ने कस्तो चिज रहेछ। आशा बुद्धि लाएर गर्ने हो। आशा हरायो, सिद्धियो, म त केही गर्न सक्दिनँ, वर्थलेस, हेल्पलेस, पुरै मिनिङलेस, पर्पोजलेस। अर्को त्यस्तो हुन्छ क्या त्यो आशा हराइसकेपछि है। त्यसकारण त्यो दृढता लिँदा पनि तपाईँले बुद्धि लाउनुपर्छ, नहुँदा पनि बुद्धि लाउनुपर्छ। नत्र आशाले कन्फ्लिक्ट बनाइन्छ, मान्छेलाई उँधो न उँभोको बनाइन्छ। अब यो दुनियाँमा आशा जत्रो महत्त्वपूर्ण कुरा केही होइन, त्यही चाहिँ घट्यो, निराशामा परिणत भयो भने कस्तो गाह्रो हुन्छ उसलाई। त्यसकारण त्यो पर त्यो लाइट, त्यो सुरुङभित्रको लाइट पर त्यो चाहिँ कहिले मार्नु हुँदैन। हामीले मार्न लागेपछि मलाई आशा हरायो, मलाई के गडबड हुँदैछ, म त के सपोर्टमा गइहाल्नुपर्छ भन्ने हो। मलाई आशा हरायो भने त म त सपोर्टमा दौडिने हो, कुद्ने हो। त्यो तडबिने रुनी गएँ रुनेतिर होइन। ओहो मेरो आशा किन हरायो यार, मेरो आशा हराउनुको केही एनालाइसिस गरौँ न, व्याख्या गरौँ न। मेरो आशा त त्यति हराउने मान्छे म होइन खासमा, निराशा भयो यार। ओहो केही छ कि प्रब्लम, कतै के मेरो मलाई पनि केही चेक गर्नुपर्छ कि भनेर चेक गर्नतिर जाने, सेयरिङ गर्नतिर जाने वाइफसँग अथवा श्रीमानसँग, कोही छ बुवा आमासँग अथवा बच्चासँग। आशा हराउन थाले अलिअलि त ओहो सक्दिनँ कि क्या हो, पहिला जस्तो हुँदैन क्या हो, कस्तो आश थियो तिमीबाट, तिमीले नि पुरा गरिनौ, अब त म त पुरै डाउन भइसकेँ भनेपछि ओहो आशा त पुरा गरिनौ भने त आशा त्योबाट त्यागेर अर्को सिफ्ट गर्ने हो कि, आशा त सिफ्ट गर्ने हो। आमामामा त्योबाट आश थियो, त्यसले केही हेल्प गर्छ कि भन्ने आश थियो भने भएन भने चाहिँ गुवामा रुने होइन। त्यसले गरेन आश, त्यो मैले आशा गरे पुरा गरेन, अब त्योबाट आश गर्ने त्यो त छैन र। अनि दुनियाँमा के सहयोग गर्ने मान्छे छैनन्, कोही ढङ्ग नपुगेर पो लिन नजाने हो त नि। यो दुनियाँमा कोही सहयोग गर्ने मान्छे छैन नि त। अनि तपाईँलाई जो जे केही राम्रो प्रगति गर्न सकिएन अरे, ल मानौँ मैले सोचे जस्तो व्यापार भएन, कत्रो आश थियो मेरो व्यापारको, भगवान् म चाइनाबाट सामान ल्याएर कत्रो गरौँ भनेको थियो, भएन। बाल मतलब अर्को जानु न त, इन्डियाबाट सामान ल्याउनु, अर्को आश सुरु गर्नु, यो जग्गा दलाली गर्नु अथवा अर्कोलाई पार्टनर खोज्नु, के गर्न सकिन्छ। आशा कहिले हराउनु हुँदैन, आशा सिफ्ट चाहिँ गर्नुपर्छ। हरायो भने पनि अर्को फेरि नयाँ आशा सुरु गरिहाल्नुहुन्छ, अर्को माहौलको, अर्को प्रकृतिको, अर्को कन्टेन्टको। हट आशा हरायो भने त फेरि उही मान्छेलाई कति गाह्रो हुन्छ। र आशा हरायो भने प्रगति पनि हुन्छ है, फेरि सिक्नलाई, जान्नलाई, बुझ्नलाई, मान्छे चिन्नलाई, मान्छेलाई कति दिने कति लिने होइन, त्यो एकदमै ब्यालेन्सिङ गेम खेल्नलाई आफ्नो दिमागमा अनि व्यवहारमा पनि त्यो ब्यालेन्समा गेम खेल्नलाई आशा महत्त्वपूर्ण कुरा हुन्छ। याद गर्नु, आशा भन्ने कुरा यति सेन्सिटिभ कुरा हो। त्यो परिस्थितिहरू सेम उस्तै हुँदैन क्या, त्यो मान्छे कस्तो बुझ्दैन क्या, साह्रै लट्ठु हुन्छ। कहाँ परिस्थिति उस्तै थियो त नि, परिस्थिति उस्तै हो त। हिजो ज्ञानेन्द्रको परिस्थिति, अहिले केपीको परिस्थिति, अहिले शेरबहादुरको परिस्थिति छ त सेम छैन। हेर्नु अलि हेर्दै जानु, अलि पछि विश्व माहौल हेर्नु त अर्कै भइदियो। आमा 10 वर्ष बिचमा त यो आइटीले त यो परिस्थिति नै अर्को बनाइदियो, चेन्ज भइदियो। मान्छेको एउटाले भन्थ्यो अरे 86 तिर हेर्दै जानु, फोन मान्छेको टेलिफोन गोजी गोजीमा हुन्छ भनेको थियो 1986 कि 85 तिर एउटा वैज्ञानिकले त्यसलाई उल्लु भन्थ्यो। पट फोन कसरी गोजी गोजीमा हुन्छ, तार चाहिँदैन भने। हेर्नु त अहिले मान्छेको फोन, मोबाइलको नाममा फोन गोजी गोजीमा छैन। तर उसले कहिले आशा हराएन अरे क्या त्यो बेला। याद गर्नु, गलत तरिकाले गरिएको आशा हराओस् केही फरक पर्दैन। त्यो गलत र सही भन्नु कसरी थाहा पाउने आफूले गरेको आशा है। तपाईँहरू आज आशाको विषयमा बहस हुँदैछ है। आशा, निको हुने आशा, छोरछोरीको आशा, आफ्नै स्वास्थ्यको आशा, धेरै आशाहरू। भोलि पर्सि छोरछोरी प्रधानमन्त्री बन्छन् के थाहा। हेर्नु त फ्याटा कति प्रधानमन्त्री बन्न पाइन्छ देशमा। मेरो छोरोको प्रधानमन्त्री हुन्छ के थाहा। म किन आशा हराउने, मैले अहिले प्रगति गर्न सकिनँ भनेर आशा हराउने। मेरो छोरोले गर्छ नि, के भयो त नि, छोरोले उसको अनुसार गर्छ। म हेरिदिने मान्छे चाहिएन, म सहारा चाहिएन, म एउटा सहारा हुँ। मैले केही गर्न नसकिनँ, मेरो छोरोले केही गर्ला, गरेन भने नातिले गर्ला। बाल छोरोको बे गरिदिने हो, मजाले बच्चा जन्माइदिनु पर्यो त्यसले। अब नातिले गर्छ, त्यसको ढङ्ग छैन भने किन आशा हराउने हो र।
हो। तपाईले जे केही गर्नुस्, आशा स्थायी रूपमा जेरो नबनाउनुस्। स्थायी रूपमा जेरो बनाउने बित्तिकै तत्कालै 2-3 दिन आराम गर्ने, नयाँ आशा पलाइहाल्ने। आशा चाहिएन जिन्दगीमा। आशाविहीन व्यक्ति त सिद्धिको त्यो मुडो हो। आशाविहीन व्यक्ति मुडो हो। मुडोबाट कसरी पाल्लो पलाउँछ र? जे भयो नि आशा राख्ने, जसो भयो नि राख्ने। त्यो कस्तो आशा राख्ने भन्ने कुरा चाहिँ तपाईँ हेरेर थाहा हुन्छ। फेरि तपाईँले के आशा राख्ने भन्ने हुन्छ, तपाईँ कन्टेन्ट चाहियो, तपाईँ यो आशा राख्नुपर्छ भन्ने हुन्छ। त्यसकारण बारम्बार भनेको छु, जेरोबाट सुरु गर्न कहिले हतार हुँदैन, माइनसबाट सुरु गर्न त हतार हुँदैन। जेरोबाट तपाईँ त जेरोमा हुनुहुन्छ नि त, ल बिग्न भए जेरो हुनु होला अरे। माइनसबाट सुरु गरेर त हतार हुँदैन भने जेरोबाट सुरु गर्न त कहाँ हतार हुन्छ र? त्यसकारण आशा चुड्कीमा चेन्ज गर्न सकिँदैन भने त्यो चातुर्यता चाहिँ बनाउनतिर चाहिँ पहल गरौँ न। याद गर्नु है, त्यो चातुर्यता चाहिँ चाहिएको, त्यो चलाखीपन, त्यो ज्ञानी, त्यो विवेकी, त्यो ढङ्गको, त्यो एकदमै सबतिर मनन गरेर सही निष्कर्ष निकालेर ट्वाक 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 रिजल्ट निकाल्ने। सकेन भने छोडिदियो भाइ, केही छैन। सकेन रे, ल त्यो आफूले भने जस्तो भने त अर्को अर्को गर्ने बेलासम्म त कुर्नी हो। 2-3 महिना 5 महिना के काम गर्ने त्यो अनुसार कुर्नी हो नि। अहिले एन्जाइटीको विषयमा बहस हुँदै छैन है। तपाईँहरू एन्जाइटीको विषयमा क्वेसन नगर्नु, यो आशाको विषयमा क्वेसन गर्नुहुन्छ नि तपाईँले। अहिले अरू विषयमा क्वेसनै नगर्नु कसैले। आशा जम्मै कुराको आशा। जस्तै के को आशा? मैले त्यो कामको योबाट यसो हुन्छ होला, मैले अन्दाज गर्छु। अन्दाज गर्ने बेलामा मिलाएको छैन भने त्यो अन्दाज के काम भयो र? अन्दाज गर्ने चाहिँ हावा अन्दाज गर्ने, ताइनतीको अन्दाज गर्ने। पोजिटिभ पनि धेरै सोचेर भयो त हुँदैन नि त, गलत सोच पनि त चाहियो नि। अनि अन्दाज गर्ने चाहिँ सबै एउटा व्यापारी हेर्नु त लगानी गर्छ फोकटमा, अनि उसले गरेको न त्यो अन्दाज मिलाएको छ, न त्यसले व्यापार गरेको मिलाएको छ, न त्यसको पोलिसी मिलाएको छ, न त्यो मार्केटिङ स्ट्राटेजी मिलाएको छ, न त्यसको ढङ्ग छ। अनि डुब्नु लागेपछि भगवान् कत्रो आशा गरेर त्यो डुबी भन्छ। ल अनि मिल्दैन अरे चाहिँ किन प्लानिङ गरे त नि? मिलेर गर्नु परेन प्लानिङ, त्यो जान्नु परेन, त्यो खोपडी चाहिएन। चाहिएन भने सिक्ने नि, जान्ने नि, हेर्ने, थाहा हुने, यताउने के गर्ने, कहाँ बाधा अप्ठ्यारो अडचनहरू कहाँ छन्, के छन्, त्यो मनन गर्ने, लेख्ने, टिप्ने। अनि पो मान्छेले एउटा सही तरिकाले निर्देश गरेर आफूलाई बेस्ट रिजल्ट निकाल्न सक्छ। त्यतिकै मणगणन्ते आशा गऱ्यो भने त दुःख पाइहाल्छ नि। मणगणन्ते आशा गऱ्यो भने त्यो गरिबलाई दिन्छु नभन्नु, खोइ कसलाई लान्छु नभन्नु भने जस्तै हो। आशा गरेर बसिरहेको हुन्छ, बुझ्नै। त्यसकारण के बुझ्ने, आशा भनेको हाम्रो सम्पत्ति हो, पावर हो। हामीले आशाले नै अहिलेसम्म जोगाएर टिकाएर राखेको छ बुढेसकालसम्म। आशा हराउनु बित्तिकै मान्छे सिद्धियो। आशा मैले बारम्बार भनेको छु, आशा हरायो भने कि नयाँ आशा पलाउनु पर्छ, कि नयाँ आशा नपलाउन्जेलसम्म चुप्प लाएर सिकेर बुझेर बस्नुपर्छ। होइन भने तपाईँलाई डिप्रेसन हुनसक्छ। डिप्रेसन भयो भने त नि कति गाह्रो हो त नि। डिप्रेसन भएछ नि सजिलो हुन्छ त? छैन त, गाह्रो। जे कुरा पनि गाह्रो, नहुने कुरा, चिन्ता, पीर। त्यसकारण धेरै आशा हराउने बित्तिकै बरु केही सिप लागेन भने औषधि चलाउनु कुदिहाल्ने। त्यो औषधि नै आशा निकालिदिन्छ, गुटुङटुङ आशा ल्याइदिन्छ औषधि। औषधि बहुत महत्त्वपूर्ण कुरा है, याद गर्नु। आशा, बुढाको आशा हेर्नु त, बुढा बिग्रिन लागिसकेको छ, अझै आशा गरेपछि सप्रिन्छ भनेर त्यो गजडी भएर सिद्धिसक्यो। आशा गर्ने न, तुरुन्त रियाब पठाइदिइहाल्ने। त्यो आशा गर्दै रियाबबाट आशा गर्ने, यसले बुढो सुधार्छ भन्ने। बुढो आफै सुध्रिन्छ भन्ने आशै गर्ने। छोरो बिग्रिन लागिसक्यो, मोबाइल हेरेर पुरै लठैत भइसक्यो छोरो, त्यो पब्जी र अर्कोले होइन छोरो धेरै नगाली गर भने त्यसलाई चड्काइहाल्ने। फेरि चड्काउँदा पनि ध्यान दिने, त्यो चड्काउँदा फेरि गएर हाम फाल्न सक्छ माथिबाट। अबको दुनियाँ त सुसाइडको दुनियाँ हुनेवाला छ, विश्व स्वास्थ्य सङ्गठनले भनिसकेको छ। 2030 पछि मान्छे मर्छ त, सबभन्दा धेरै रोग सुसाइड के भन्छ मानसिक समस्याको कारणले मर्छ भनेको छ। मुटु रोग छ 1 नम्बरमा, दोस्रो नम्बर मानसिक रोग मध्येको यिनै एन्जाइटीवालालाई भने होइन। फेरि एन्जाइटीको कथा गरिन, फेरि एन्जाइटी चाहिँ जोड्ला कुरा। एकदम सिरियसली बुझ्नु यो कुरा। आशा हराउने बित्तिकै आफूलाई मनन गर्ने कि वो तेरो किन आशा हराइरहेछ, तँलाई कतै केही गडबड पो भइरहेछ कि, आशै हराइसक्यो तँलाई आशा हराउनै हुँदैन। हराउँछ भने नयाँ तरिकाको आशा गर्ने हो, नयाँ तरिकाको सिफ्ट गर्ने हो आशा।
कपडामा मेरो व्यापार राम्रो भएन भने ठिक छ, खेलौनामा ल्याउँछु। अब खेलौनामा आशा, खेलौनाको याद गर्ने हो, यो मनन गर्ने। यो कुराले डर लाग्न सक्छ, त्यो डर सामान्य कुरा हो। के हो त आशा पलाउनु भने के डराउनु हो र? नडराउने, किन डराउने त? आशा हरायो भने, बारम्बार भनेको छु, यो दुनियाँमा सबभन्दा महत्त्वपूर्ण के छ आशा। विशेष गरी डिप्रेसन, एडजस्टमेन्ट डिसअर्डर हुनेहरूलाई हो यो। डिप्रेसन भनेको दुखी, दिक्दारी, नमिठो, नरमाइलो, होपलेस, वर्थलेस, हेल्पलेस, पुरै त्यो वर्थलेस, मिनिङलेस, पर्पोजलेस, सबै अब सिद्धियो म त सिद्धिएँ भन्नेहरूलाई हो कि यहाँ मलाई क्वेसन गर्नुपर्छ। यार म मान्छे आशा हराउने बित्तिकै मैले बारम्बार भनेको छु, नयाँ आशा पलाएन भने क्वेसन गरिया नयाँ किन तेरो नयाँ आशा पलाएको छैन। अझ त्यो आशा हराएपछि डाउन भयो, विरक्त लाग्यो, नमिठो, ओहो त्यहाँनिर त झन् क्वेसन गरिहाल्नु, ओ त छिटो हस्पिटल कुदिहाल्नु, त आशा हराउने बित्तिकै त गाह्रो भइसक्यो भनेर काउन्सिलिङमा कुदिहाल्ने। आशा हराएर अनि चुप लाएर कोठामा बस्नुहुन्छ नि, त्यो आशा हराएको कुराले आएका सिम्टमहरू, त्यो आशा हराएको कुराले आएको इमोसनहरू, एकदम नेगेटिभ इमोसन, एकदम डाउन, एकदमै त्यो गाह्रोपनले त्यो डिल गर्न सक्ने क्षमता छ र? एक त आशा हराइसक्यो, त्यसपछि आएका ती बाँकी रिजल्टहरूले कति दुःख दिन्छ त? याद गर्ने है। आजको छलफल तपाईँलाई कस्तो लाग्दैछ? तपाईँले क्वेसन गर्न सक्नुहुन्छ है। तपाईँको छलफल आशाको विषयमा, विशेष जो आशा हराउँछ, जो हामीले याद गर्नु बिस्तार आशा हराउन थालिसकेपछि त्यो नमिठो, नरमाइलो, त्यो एकदम त्यो विरक्तिपन आउँछ कि आउँदैन? आएन भने त केही छैन, ठिक छ, आशा हरा केही फरक पर्दैन, नयाँ आशा पलाइहाल्छ। आयो भने अनि त्यो विरक्तिपनले निम्ति आएका वितृष्णा, त्यसले आफूलाई निम्ति आएका एकदम दिगदारीपन, उदासीनता, त्यसले गिल्ट, त्यसले एकदम गिल्ट क्या पछुतो, अनि त्यसले के ल्याउँछ र रिजल्ट? अनि रिजल्ट के ल्याउला? अनि त्यसकारण सचेत हुनु परेन मान्छे, छिटै सचेत हो। मैले गर्न खोजेँ सचेत। त्यसकारण के बुझ्ने? आशा हराउनु हुँदैन। एक त मिलाएर आशा गर्नुपर्छ। आशै मिलाएर गरेको छैन भने त के कामको? त्यो मिलाएर गर्नु परेन आशा। एकदम ब्लाइन्डली आशा गर्ने, अनि त्यसको त्यो अन्दाजै नगर्ने, अनि नेगेटिभ रिजल्ट आछ भने नस्वीकार्ने, अनि खेर ल म त खत्तम भन्न कहाँ पायो त नि? त्यसरी पाइँदैन। याद गर्नु है। त्यसकारण तपाईँलाई मैले के जोड दिन खोजेको भने, आशा नमार्नु। आशा कुन प्रकारको आशा पहिला जोड्नु। तपाईँ कुन के कुरामा आशा छ तपाईँलाई अहिले? के को आशा छ है? र आशा तपाईँले आश गरेको कुरा पुरा भएन भने स्वीकार्न रेडी हुनु। कति आनन्दले आशा, मेरो बुढीलाई मस्त पैसा पठाइरहेको छु, यहाँ आरामले कोरियाबाट कमाई पठाइरहेको छु, अन्त्यमा ज्याम म पैसा छैन भन्छ यार, ल सब यहाँतिर भने झुटो रिजल्ट दिन्छ। आमा हो भन्ने कुरा पहिल्यै सोच्ने, यो पनि हुन सक्छ। फेरि सोचेको भन्दैमा फेरि एन्जाइटी हुने गरी सोच्ने होइन। एकदम चण्डाल चतुर बन्नु भन्न खोजेँ है मैले। के चलाक, एकदमै चलाक। उस्तै केसमा धूर्त पनि। सबै गरी आफ्नो फाइदा, गरी अरूको फाइदा, टक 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 हेर्ने माहौल, सिचुएसनल भन्छ क्या यसलाई, यथार्थ परक, परिस्थिति जन्ने, त्यस्तो बन्नतिर ट्राई गर्नु न। यो आशाले धेरै ठुलो भूमिका खेल्छ यस्तो बन्नलाई। याद गर्नु है। त्यसकारण तपाईँहरू आशा किन राख्ने? आशा नराखे त के गर्नुहुन्छ नि? आशा नगरेर के गर्नुहुन्छ त नि जिन्दगीमा? तपाईँ आशा नगरेर केही टिक्न सक्नुहुन्छ यो संसारमा? आशा भएन भने त डिप्रेस भएन? डिप्रेसन, चरम डिप्रेसन हुन्छ आशा भएन भने। कि सिफ्ट हुन्छ आशा। मलाई त्यसले माया गर्दैन त के भयो? बाल ब्याक अर्कोतिर जा। अरू छन्, अरूबाट आशा गरिन्छ। त्यसले दोस्रोले नि गरेन, जाँदै अरू, तेस्रो, चौथो, पाँचौँ, आठौँ, केही फरक पर्दैन। नीतिमा चाहिँ बस्नु पर्यो एउटा, होइन? देशले बनाएको एउटा नीतिमा चाहिँ बस्नु पर्यो, होइन? एउटा समाजले निर्धारण गरेको नीतिमा बसेर जे केही गर्न सकिन्छ। आशा मार्नु पर्दैन। आशा मर्यो भने तपाईँले सोच्न नजाने भनेर बुझ्नु, आशा राख्न नजाने भनेर बुझ्नु, आशालाई डिल गर्न नजाने भनेर बुझ्नु। आफूलाई माया गर्नुपर्छ, आफूलाई सम्मान गर्नुपर्छ,
घरि अरूलाई माया गर्छ परिस्थिति क्या आमा चलाक मान्छेको त छुट्टै कथा हुन्छ नि चलाक मान्छेको छुट्टै कथा हुन्छ स्मार्ट मान्छे एकदम इमोसनल इन्टेलिजेन्ट भन्छ क्या एकदम भावनात्मक बुद्धिमत्ता ज्ञानी विवेकी एकदमै सब 360 डिग्री नै मनन गरेर आफूलाई रिजल्ट केन्द्रित गराइदिने मान्छे हुन्छ त्यो बन्न ट्राई गर्नु त्यो पो बन्ने त मान्छेले है बुढेसकालसम्म कस्तो मजा आउँछ रमाइलो लाग्छ जिन्दगी आहा कस्तो आनन्द आएको यार कस्तो रमाइलो भएको जे कुरा नि सजिलो किनभने आफू सजिलो छु नि त यहाँ आफू एकदमै कस्तो प्रकारको भने जागिर छोड्यो प्रगति भएन छोड्दै बाबु अर्को अब व्यापारमा प्रगति गर्छु यस्तो जान्दा छु तडपिँदै लड्दै झगड्दै म चिन्ता गर्दिनँ म आशा हराउँदिनँ किनभने मैले सिक्नु छ मैले सिकेपछि त यो दुनियाँमा सिकेपछि जे केही गर्न सकिँदो रहेछ त किन टाउको दुखाउने हो र यो दुनियाँमा सिकेपछि जे केही गर्न सकिँदो रहेछ तडपाई छटपट्टि बेचैन सबै कुराहरू सिकेर व्यवस्थापन गर्न सकिँदो रहेछ बुझ्नु है दुर्घटना घट्दैन झन् अर्को फेरि अर्को सोच्न थाल्यो भने दुर्घटना घट्दैन अर्को सोच्न कहाँ दुर्घटना घट्छ उसले त के प्रचण्डले के केपी ओलीबाट कत्रो ठुलो आशा गरेको थियो सक्सेस भयो त भएन नि त ऊ माकुनेलाई लिएर फेरि प्रचण्डबाट के अरे शेरबहादुरबाट आशा गरे किन हुँदैन जो कोहीको जे केही हुन्छ चाहे राजनीति चाहे घर चाहे ऊ जेठो छोरो कत्रो आशले कति खर्च गर्यो जेठो छोरोमा फ्याट ल्याएर अर्की कहाँ के एउटा केटी ल्याएर गइदियो अर्को एक्लै बस्छु बुवा अंश लगाइदिनु पर्यो पो भन्छ ल बुवाले के ल भन्छन् कि छोरीबाट आशा गर्छन् है छोरीले मलाई माया गर्छ भइगयो अथवा कान्छो छँदैछ नि त अथवा बुढाबुढी बुढेसकालसम्म बस्नलाई के भन्दैन आशा किन हराउँछ नि मलाई यो दुनियाँमा आशा हराउँछ भने बारम्बार भनेको छु कि दोस्रो आशा पलाओस् किनभने त्यो आशा नयाँ ढङ्गले मिलाउन सुरु गरियोस् बुढाले अलिअलि माया गर्छ अर्कोले माया नगर्न किन सक्छ र त्यस्तो हुँदैन कहाँ हुन्छ र तपाईँको ढङ्ग पुगेन उसले अर्कोले पनि माया गर्दैन भन्छ त्यो उसले माया नगरेको तपाईँको ढङ्गको कारणले हुन सक्छ पहिलोले दोस्रोले नि माया गर्दैन पहिलोले नि माया गर्दैन भने त त्यो जुन जमान हो ए भन्ने एउटा व्यक्तिलाई बीले नि माया नगर्ने सीले नि माया नगर्ने हुन्छ त कहाँ ए नै प्रब्लम छ नि ए चेन्ज हुनुपर्छ ए चेन्ज भएपछि बीले माया गर्न पहिल्यै सक्थ्यो त्यस्तो हुन्छ त्यसकारणले बारम्बार के जोड दिने आफ्नो कमजोरी छ कि आफ्नो तरिकाको मिलेन कि मेरो स्वभावमा पो उसले सपोर्ट नगरे हो कि त्यो पनि याद गर्ने आशा राख्दाखेरि म पो फ्लेक्सिबल छुइनँ कि ममा पो मेरा रिस कुण्ठा मेरा छटपटी मेरा आवेशहरूले गर्दा उसले मलाई माया गर्न नगर्न अथवा मेरो काम नबन्न उसले मलाई त्यो बहसहरू गर्न सक्नु घरमा द्वन्द्व त्यत्तिकै हुँदैन नि घरमा द्वन्द्व छ मात्रै आन्सर होइन नि घरमा किन द्वन्द्व भइरहेछ घरमा कसको कारणले द्वन्द्व भइरहेछ तपाईँले उसको कारण देख्नुहुन्छ उसले तपाईँको कारण देख्नुहुन्छ कि के थाहा तपाईँ त्यो द्वन्द्व किन भइरहेछ याद छ आफ्नो स्वभाव चाहिँ चेन्ज नगर्ने अर्काको स्वभावमा मात्रै कम्प्लेन गर्ने अर्को स्वभाव मात्रै क्वेसन गर्छ भने घरमा द्वन्द्व भइरहेको छ सधैँ यो दुनियाँको नियम हो म चेन्ज हुन्न भने मेरो घरमा द्वन्द्व हुन्छ म चेन्ज भइन भने मेरो घरमा द्वन्द्व हुन्छ चाहे म सही लागे पनि किनभने त्यो अनुसार त्यो माहौल अनुसारको एडजस्ट हुन सिक्नु र सक्नुपर्छ है त्यो धेरै कारण छन् अरूका कारणले नै हुनसक्छ तर आफूलाई क्वेसन उठाउनु न सबभन्दा पहिला मैले क्वेसन उठाउने कि म के कमजोरी छ ममा धेरै कमजोरी छ म आफैमा पनि सबैमा कमजोरी छ ममा पनि किन छैन र ममा पनि कमजोरी छ मेरो कमजोरी के छ ओहो उसको कुरालाई रिस उठ्ने उसलाई धेरै गणन गर्ने धेरै उसलाई स्वीकार्न गाह्रो हुने उसको कुराले धेरै चित्त दुख्ने भने चाहिँ हो यो त मैले हटाउनु पर्छ यो बानी मैले उसको झुटो बोल्ने उसको अनुसार नहिँड्ने छ भने त त्यो मेरो कमजोरी हो नि प्रगति हुँदैन भने त्यहाँ केही न केही कमजोरी छ बुझ्नुहोस् त्यो कारणहरू छ बुझ्नुहोस् कारण नबुझिकन यो दुनियाँमा कारण नबुझिकन बुझ्नु है कारण नबुझिकन भाग्यलाई कारण नबुझिकन मेरो जिन्दगी नै यस्तो भनेर लत्तो छोड्नु हुँदैन त्यो आशा घटिहाल्छ याद गर्नु है त्यो कुरा तपाईले बुझ्ने मनन गर्ने त्यसकारण आज पेनीको विषयमा गफ हुँदैन आज आशाको विषयमा बस हुन्छ कोषबाट कति
कहिले आशा लिने 2 सेकेन्डमा आशा चेन्ज गर्नुपर्छ मान्छेले फ्याट चेन्ज गर्नुपर्छ आशा ओहो आएन आशा आशा राखिहाल्नुपर्छ 2 सेकेन्डमा आमाम त्यो शेयर कारोबार हेर्नु त कसरी आशा गर्छन् कसरी आशा हराउँछ तर यसबाट आशा आन अर्कोबाट टक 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 याद गर्नु है आफ्नै भनिएकाले धोका दिँदा त ल ठिक छ धोका दिगो है अब आशा योबाट हटा अर्कोबाट सुरु गरिहाल भन्ने हुन्छ भएन छ भने नि केही दिन कुर त्यसैबाट निकाल्नुपर्छ आशा है त्यसले धोका दियो टेन्सन नलिन फेरि त्यहीबाट आशा नयाँ ल्याउनुपर्छ कसरी मिलाउने हो त्यसलाई किन त्यसले मलाई धोका दियो त्यो पो जान्ने कि त्यो पो बुझ्ने कि त्यसकारण के बुझ्ने सबै ममा भर पर्छ म हो सक्तो म चलाक चतुर र एकदमै परिस्थितिलाई बुझ्न सक्ने क्षमता छ भने जस्तोबाट पनि ठ्याक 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 हात लिन सकिन्छ काम चाहे कांग्रेस आओस् चाहे एमाले चाहे राप्रपा चाहे राजे आओस् त्यो एउटा मान्छे छ जोसबाट नै काम लिन्छ है आमा हो कति कति मिठो मान्छे हो जोसबाट फ्याट फ्याटी काम ल्याछ ठेक्का अथवा त्यो त्यो होर्डिङ बोर्डको काम त्यो याद म मान्छे चिन्छु उसलाई त्यो गयो त्यसबाट आशै हुँदैन अर्कोबाट आश भइहाल्छ उसलाई त्यो कसरी व्यवस्थित गर्ने उसको स्ट्राटेजी छ रणनीति छ है आशै नगरी आशै नभएको बुढाबाट त कत्रो कत्रो रिजल्ट काम गराइन्छ र कस्तो रमाइलो हुन्छ भाइ कहिले चिनेको कहिल्यै नचिनेको मान्छेबाट त कस्ता कस्ता आश लिएर कस्ता कस्ता राम्रा रिजल्टहरू निकालेछन् मान्छेले यहाँ आफ्नैसँग आशा गर्न जान्दैन यति दिन्छ ऊ यति आश गर्छ उसले अनि यति आश गरेपछि यति दिएको चित्तै बुझ्दैन नि त 50 दिन्छ ऊ 100 आश किन गर्छ र 50 दिने मान्छेबाट 10 आश गर्नुपर्छ त्योबाट 50 दिनी छ कोही तपाईलाई 50 दिनी छ तपाईँ 100 किन आश गर्नुहुन्छ 10 आश गर्ने हो त्यसकारण के जोड दिनु तपाईले के जोड दिनु तपाईको आशा हराउनु हुँदैन निराशाले प्रगति त गराउँछ धेरै प्रगति निराशाले गराएको सबैको प्राय सबैको निराशा फेरि नयाँ आशा निराशा फेरि नयाँ आशा निराशा नयाँ योजना निराशा नयाँ ज्ञान निराशा नयाँ रणनीति बुझ्नु स्वार्थी कहाँ हुन्छ स्वार्थी यो संसारमा स्वार्थी भएन भने मान्छे सिद्धियो स्वार्थी हुनु चाहिँ जिन्दगी हो तर कुन प्रकारको भन्ने हो स्वार्थी छन् संसार भनेको त सबभन्दा राम्रो कुरा भने हो संसार स्वार्थी हुँदैन कुकुर त स्वार्थी हुन्छ बिरालो त स्वार्थी हुन्छ म त स्वार्थी छु दुनिया स्वार्थी छ स्वार्थी हुनुपर्छ स्वार्थी भएन भने त्यो घरको न घाटको हुन्छ तर कुन प्रकारको स्वार्थी हुने भन्ने मात्रै हो कुन प्रकारको स्वार्थी ऊ त स्वार्थी छन् त्यो हात्ती हो नि त चाइनाको हात्ती स्वार्थी भएर त्यहाँ उसलाई चित्त बुझेन स्वार्थी भयो यही अर्को ठाउँ गएर बस्यो चराहरू त स्वार्थी छन् चौरीहरू त स्वार्थी छन् किन भन्दा उसलाई चित्त नबुझेपछि तराई झर्छ नि त हिउँ बढी भएर स्वार्थी किन हुनै पर्छ नि स्वार्थी तपाईले आश राखेकै नमिलेपछि उनीहरू चाहिँ गलत स्वार्थी जस्तो लाग्छ तपाईलाई बुझ्नु है त्यसकारण आशा कहिल्यै नहराओस् आशा हराउनु भनेकै डिप्रेसन निम्त्याउनु हो कि आशा हराएपछि नयाँ आशा पलाओस् होइन भने त्यो आशालाई व्यवस्थित गरियोस् है आशा गरेको भएन भन्छ भने त्यो आशा गर्ने बेलाको उसको रणनीति मिलेन नत्र आशा गरेको कुरा किन प्राप्ति हुँदैन जसको प्रायको प्राप्त भइहाल्छ नि भएन भने पनि केही फरक पर्दैन फेरि नयाँ तरिकाले नर्मल्ली आशा गरेको कुरा प्राप्त हुन्छ है त्यो आशा गर्न चाहिँ जान्नुपर्छ आशा गरेको कुरा किन प्राप्ति हुँदैन त्यो त सबैले आशा गरे पुर्याइरहेछ उसले गरेको आशा बढी भएको कुरा पो पुर्याएन उसले आशा नै अति हुदुमै गर्दैछ भने पो पुगेको छैन त उसले आशा गर्न नजानेर आशाको पुर्याएन त पुगेको छैन नत्र आशा किन पुगेन न आशा गरेपछि गरेको योजना कारणले पो उसको पुरा भएको छैन त आशा मात्रै गरेर ड्याङ्ग छोडेर हुन्छ यो प्लानिङ चाहिएन प्लानिङ पनि बेला बेलामा अपग्रेड गर्नु परेन प्लानिङ पनि बेला बेला मोनिटरिङ गर्नु परेन प्लानिङ गरिसकेपछि गरेको त्यो इम्प्लिमेन्टेसन पनि त यसो चेक गर्नु परेन अनि त्यहाँ बाधा अडचनहरू याद गर्नु परेन त्यतिकै आशा भनेको के हो प्लान योजनाबद्ध गरिन्छ आशा
अब तपाईँको त्यो व्यक्तिगत कुरा के हो त्यो त मलाई याद छैन होइन। अब त्यो तपाईँले व्यक्तिगत कुरा मलाई सेयर गर्नुपर्छ, त्यही पनि एक्लै। अब तपाईँलाई किन घरको न घाटको हुनुभयो त्यो कारणहरू छन्। त्यति घरको न घाटको हुँदैन मान्छे, त्यो कारणहरू छन्। त्यो कारणहरू पत्ता लगाउने, कसको कमजोरी छ त्यो पत्ता लगाउने, कहाँ कहाँ मिलाउन सकिन्छ त्यो मिलाउन पत्ता लगाउने। म चाहिँ मिल्दिनँ ऊ मात्रै मिल्नुपर्छ भन्छ भने त्यो तपाईँको दोषी होइन। म त धेरै सहन्छु हुँदैन भन्छ भने त्यो पनि धेरै सहनु पनि दोषी हो। किन सहनु पर्यो र? कतिपय केसमा बाई बाई गर्नुपर्ने स्थिति आउँछ। त्यसकारण के बुझ्ने, आशा यो दुनियाँको सबभन्दा महत्त्वपूर्ण कुरा हो। आशा नराख्नु, बुझ्नै, आशा नराख्नु पनि प्रब्लम हो। आशा अनियन्त्रित तरिकाले बढिराख्नु पनि प्रब्लम हो। दुईटैलाई व्यवस्थित गर्नु। एकदमै व्यवस्थित तरिकाले गरिएको आशाले सधैँ प्रगति, उन्नति, आमामामा आनन्द आनन्द शान्ति मात्रै हुन्छ भन्दै आजको क्लासमा यहीँ समाप्त गरेँ। सबैजनालाई बाई बाई, जय होस्, नमस्कार।